अरे यार साथी, यो समय समयको कुरा हो। मान्छेको राम्रो नराम्रो सबै समयको हातमै त हुन्छ। हिन्दीमा एउटा कहावत छ नि, बख्त मेहरबान तो गदा पहलवान, अर्थात् समय राम्रो चल्दा कमजोर मान्छेले पनि त पहलवानलाई आखडामा हराउँछ। तपाईँलाई थाहा छ, राम्रो समयको सबैभन्दा खराब वा राम्रो कुरा के हो? मान्छेलाई यो नै थाहा हुन्न कि यो उसको राम्रो समय हो। कोही मान्छेहरू यसरी घमण्डी बनिदिन्छन्। उनीहरूलाई लाग्छ कि उनीहरू सबैभन्दा ठुलो हुन्, बाँकी त अरू सब उनीहरूको बराबर कोही छैन। यही मेरो गल्ती हुन्छ यार, भनिन्छ नि कर्म, त्यो बिल्कुल सही बस्छ यो। तपाईँको कर्म ठिक छैन भने राम्रो फल पनि त मिल्दैन। यदि कोही समस्यामा छ, तपाईँले मद्दत गर्न सक्नुहुन्थ्यो, तर पनि तपाईँले मद्दत गर्नु भएन भने यो कुरालाई प्रकृतिले याद राखेको हुन्छ यार। जे होस्, खमिला रातिको कथा त सुन्नुभएकै होला नि। कार्तीले सधैँ एउटा कमिलालाई धम्की दिने गर्थे कि म तँलाई खुट्टाले दबाएर मारिदिन्छु, मेरो अगाडि त केही पनि होइन। एक दिन कमिलालाई धेरै रिस उठ्यो र कमिलो हात्तीको नाकमा पस्यो र उसले त्यो हात्तीलाई नै पल्टाइदियो। भन्नलाई त यो एउटा कथा मात्रै हो, तर राम्रो समयमा गरेको घमण्डले मान्छेलाई यसै गरी पल्टाइदिन्छ। आशा छ तपाईँले यो सब सामना गर्नुपर्ने छैन।